taking pictures of the stars हुन्छ नि रातभरि बाहिर बसेर जाडो जति पनि मतलब हुँदैन हुन्छ नन लाइट पोल्युटेड ठाउँमा पुगेर तिमीले त्यो हेर्यौ भने चाहिँ त्यो रिभर जसरी फ्लो भइरहेको देखिन्छ क्या मिल्की वे चाहिँ हुन्छ नि मनिषा कोइरालासँग काम गर्न पाइयो त्यो पनि इन 3 प्रोजेक्ट्स राति 11 बजे घर आएर ल यार खानै छैन हुँदाखेरि इट्स अ रियली रियली ब्याड फिलिङ के हुन्छ नि त्यो बेलामा चाहिँ मलाई जिन्दगीमा फर्स्ट टाइम म मरे हुन्छ नि मलाई डेथको फिलिङ आएको भनेको चाहिँ राति 11 बजे दुईटा मात्रै होटल भएको ठाउँमा एभरेस्ट बेस क्याम्पमा होइन एक्लै हिँडेर चाहिँ म माथि त्यो जाडोमा होइन अनि ल यहाँबाट फोटो खिच्छु बसेँ फोटो खिचेँ 2 घन्टासम्म फोटो खिचेँ क्या म चाहिँ Hello, good evening, and namaste. I'm your host, Pranjal Shrestha from Pingalasthan, bringing you the new episode of our podcast series, Something Out of the Blue. Today, we have somebody very exciting, a multi-talented, a multi-potentialite personality, a great Renaissance man, Mr. Abhigya Thapa. Thank you, Pranjal, for the introduction. Exaggerated. I don't think it's exaggerated. It fits you perfectly, right? Abhigyaji, हजुरलाई स्वागत छ हाम्रो podcast series Something Out of the Blue मा. धन्यवाद. बोलाउनु भएको. Sure, right. Let's get to know you better. So tell us more about yourself, what you do, what your hobbies are. So my name is Abhigya Thapa, like you introduced, होइन तिमीले इन्ट्रोड्युस गर्यौ जसरी मेरो नाम चाहिँ अभिज्ञ थापा हो म चाहिँ यहाँ काठमाडौँ बेस्ड फोटोग्राफर हो सो मेरो प्यासन भनेको नै फोटो खिच्ने नै हो सो I take like astro photos हुन्छ नि I do events अनि events बाहेक I take studio photography I do that as well अनि त्यो बाहेक भनेको चाहिँ मैले गर्ने कमर्सियल्सहरु पनि बनाइरा हुन्छु अनि शर्ट टिभी कमर्सियल्सहरु पनि बनाइरा हुन्छ डिजिटल भिडियोजहरु पनि सो बेसिकली भन्दाखेरि एभ्रिथिङ रिलेटेड टु मिडिया प्रोडक्सन गरिरा हुन्छ अनि मेरो कम्पनीको नाम चाहिँ क्याप्टर इन्क हो सो त्यही छ अहिलेलाई चाहिँ त्यहीबाट सुरु गरौँ मलाई Okay, so what do you enjoy the most, like photography or commercial? मेरो फोटोग्राफीको genre is a little different than a lot of people. अब मेरो चाहिँ main focus is stars के खास चाहिँ taking astro photos. Stars are the reason I started photography. त्यही हो मेरो चाहिँ I really enjoy doing taking pictures of the stars हुन्छ नि रातभरि बाहिर बसेर जाडो जति पनि मतलब हुँदैन So risking your health as well, ain't that? Yeah, health तर mentally चाहिँ it keeps me sane के mentally चाहिँ stable हुन्छ के when you take pictures of the stars अनि त्यो पछि चाहिँ it's like अब त्यो satisfaction level is like another level के अब त्यो बुझ्ने त्यो आफूले विटनेस गरेपछि मात्रै बुझिन्छ होला के त्यो पार्ट चाहिँ So the term astrophotography, right? So it's quite unique in itself, होइन? So हाम्रो audience-लाई astrophotography के हो त हैन? Could you please elaborate? So astrophotography भन्ने बित्तिकै त्यही अघि भनेको जसरी नै taking pictures of the stars okay अब it may be a planet को फोटोजहरु पनि हुन सक्छ जुन चाहिँ मैले चाहिँ गर्न पाएको छैन मैले चाहिँ प्लेन अन मिल्की वे को मात्रै गर्छु मिल्की वे चाहिँ हाम्रो यो मिल्की वे ग्यालेक्सी हामी जहाँ बसिरहेको छ जुन युनिभर्समा त्यसको एउटा टेल मानिन्छ के सो त्यो चाहिँ लाइक द सन राइजेस एन्ड सेट्स मिल्की वे पनि राइजेस एन्ड सेट्स के ड्युरिङ द नाइट हुन्छ नि सो इट्स लाइक भेरिएटेड के कुन टाइमदेखि कुन टाइमसम्म भन्ने कुरा त्यही नै हो मेन एस्ट्रो फोटोज भने चाहिँ एस्ट्रो फोटोज इज भेरी भास्ट तर हुन्छ नि हुन चाहिँ तर मसँग प्रपर ग्याजेट्सहरु पनि छैन त्यसको लागि चाहिँ तर मैले गर्न सक्ने कुरा चाहिँ म गर्छु त्यो भनेको चाहिँ दिनभरि ट्रेक गरेर रातभरि फोटो खिचेर बस्नु चाहिँ सक्छु तारा हेरेर So to be an astrophotographer, one needs to have a lot of knowledge regarding stars, constellation, astronomy and stuff, or anybody can do it. अब त्यसको लागि चाहिँ if you have the will to do it हुन्छ नि if you have that dedication to do it भन्ने कुरा हो के खास चाहिँ because nothing is impossible तर if you don't have that passion or the dedication
त्यो भएन भने चाहिँ गर्न सकिँदैन भन्छु नत्र anyone can do it के अनि things are much more easier के अहिले you don't have to track stars के खास भन्ने हो भने चाहिँ if you do that is fun तर अहिले चाहिँ there are apps Milky Way कहाँ छ के छ when the moon rises when it sets अनि गुगलमा रिसर्च गर्न मिल्छ नि त so many things you just have to have that dedication or passion anything त्यो मन चाहिँ चाहियो So since our mythology and stuff regarding our religion, it revolved around astronomy and तिनीहरू far more better थिए भन्ने concept हुन्थ्यो. So I hope you debunk a lot of myths. Astronomy भनेपछि like it's very interesting हैन अनि मैले पनि धेरै स्टोरीजहरू अब स्पेशली हुन्छ नि mythological tales भनेर पढेर हुन्थ्यो अनि so recently TEDx मा पनि Indian based or Indian origin भएको साइन्टिस्टहरूले पनि धेरै यसको बारेमा लाइक हुन्छ नि एउटा टक्स सो गरेका थिए कि अनि डिबङ्किङ अ लट अफ स्टफ के हुन्छ नि त्यो स्टोरिजहरू दिस मिन्स दिस भनेर के अनि इन्ट्रेस्टिङ लाग्यो सो आई होप होइन यु अब सिम्प्लिफाई दोज स्टोरिज डिबङ्क लट अफ मिथ्स त्यो डिबङ्क गर्ने भन्दा नि अब इट्स लाइक हिन्दू फ्यामिली भनौँ न मा जन्मेकोले अब यहाँ स्टोरिजहरू हुन्थ्यो कि आकाश गङ्गा भनेर त्यो टाइममा अहिले चाहिँ यु हेभ प्रुफ्स होइन लाइक हुन्छ नि यु गट 9 के अरे 8 प्लानेट्स नट 9 अर्थ रिभल्भ्स अराउन्ड द सन यताउता भनेर जुन चाहिँ कुराहरू वाज वे ब्याक नै डिस्कभर्ड के त्यस्तो कुराहरूमा भएर आएपछि चाहिँ अब आई बिलिभ इट बच्चैदेखि नै अब साइन्स पढेर थाहा पाउनुभन्दा नि अगाडिदेखि नै बिलिभ गर्थ्यो त्यही हो हुन चाहिँ आकाश गङ्गा भनेर भन्थ्यो होइन अब त्यही एउटा मिथ भनौँ न आकाश गङ्गा भन्ने मात्रै भनिन्छ नि त तर त्यो कुरा चाहिँ साँच्चीकै देख्न पाइन्छ कि हुन्छ नन लाइट पोल्युटेड ठाउँमा पुगेर तिमीले त्यो हेऱ्यौ भने चाहिँ त्यो रिभर जसरी फ्लो भइरहेको देखिन्छ क्या मिल्की वे चाहिँ and it's quite fascinating खास एकदमै fascinating nice amazing मैले पनि एउटा स्टोरी सुनेको थिएँ I like to share हैन like it was from TEDx मलाई पनि थाहा थिएन यो so the story goes like the moon was regarded as a male हैन a character and the moon had a certain number of wives I don't know the exact number but I think it's around 27 or something and it has been said that he had a favorite wife पछि साइन्टिफिक कोरिलेट गर्दाखेरि चाहिँ के भेट्दा भन्दाखेरि लाइक ओभर द इयर्स चाहिँ लाइक मुनको एकदमै नजिक आउने स्टार्सहरू चाहिँ त्यतिवटा नम्बरको हुन्थ्यो अनि पर्टिकुलर एउटा स्टार चाहिँ मुनसँग एभ्री टाइम एकदमै क्लोज कन्ट्याक्टमा बस्थ्यो वा हुन्थ्यो टाइपको भनेर दिएको थियो कि सो आई थिङ्क है देयर इज सो मेनी साइन्टिफिक कोरिलेसन लेफ्ट टु बी डन कि अनि हामी चाहिँ जस्ट स्टोरिज त हो के भनिरहेको छ होइन photography and especially the astrophotography क्यामेरा र चित्रणसँग त्यो नजिकता कहाँबाट सुरु भयो क्या हजुरलाई अब स्टार्टिङदेखि नै यु सो दिस साइन्सहरू चाहिँ कि तिमी बच्चा हुँदाखेरिदेखि नै जस्तै अब मलाई बच्चादेखि नै क्यामेरा हेर्नु चाहिँ फ्यासिनेटिङ लाग्थ्यो कि तर अब क्यामेराहरू अफोर्ड गर्न सकिँदैन थियो नि त त्यो बेलामा चाहिँ अब रिलवाला क्यामेराहरू हुन्थ्यो अनि त्योपछि त्यो डिजिटल क्यामेरा आई रिमेम्बर क्यारिङ इट कसैको छ भने म बोकेर हिँडेर अनि ऱ्यान्डमली फोटो खिचिरहेको हुन्थ्यो कि बच्चादेखि नै कसैको बिहा चाहिँ यताउता भयो भने दौडेर खिचिरहेको हुन्थ्यो होइन जस्ट क्यामेरा हातमा भयो भने चाहिँ खिचिरहेको हुन्थ्यो कि मैले एकचोटि स्कुल ट्रिपमा पनि लिएर गएको रहेछ कि मैले पछि फोटोहरू हेर्दा फेरि थाहा पाएको सो त्यो बेलामा पनि म खिचिरहेको हुँदो रहेछ कि त्यो सबकन्सियसली त्यही भइराखेको हुँदो रहेछ होइन अनि एज यु ग्रो ओल्डर यु फिगर इट आउट लाइक के गर्न मन छ के गर्न मन छैन भनेर अनि एउटा किक पनि चाहिँदो रहेछ भनौँ जुन चाहिँ मैले चाहिँ पाएर आइम रियली ग्रेटफुल होइन सो 11-12 सम्म पनि म फोनले फोटोजहरू खिचिरहेको हुन्थेँ क्या एभ्री चान्स आई गट सानसानो फोटोजहरू यताउता खिचिरहेको हुन्थ्यो नि आफै खुसी लाग्थ्यो कि मलाई त्यो अन्डरस्ट्यान्डिङ चाहिँ थिएन तर खुसी लाग्थ्यो कि अनि बिस्तारै ठुलो हुँदै गएपछि चाहिँ सो वेन आई वाज इन एफेक्स त्यहाँ पढ्दा बेलामा चाहिँ आई वेन्ट टु यो ट्रिप कान्द्रुक पुनिल जाँदाखेरि चाहिँ कस्तो भयो नि अब आई क्यान नट वक रियली फास्ट आम लाइक मेरो आफ्नै पेसमा हिँड्ने मान्छे क्या तर सिन्स इट वाज माई फर्स्ट टेक होइन मलाई चाहिँ रिस उठेको थियो कि खास साथीहरूसँग होइन छोडेर गयो भनेर आउँछ नि पुरै म फर्किन्छु भइरहेको थियो कि मलाई तर म हिँडेँ कि त्यही पनि त्यो फोटो खिच्नु फोटो त्यो बेलामा त क्यामेरै थिएन यो गइरहेको थियो अनि सो हामी चाहिँ उल्टो ट्रेक गयो क्या अझ घान्द्रुकबाट पुनिल गयो क्या खास मान्छेहरू पुनिलबाट घान्द्रुक जान्छ अदर वे अराउन्ड गएको क्या हामी चाहिँ विच इज लट मोर डिफिकल्ट क्या कन्सटेन्ट उकालो फर फर्स्ट ट्रेक इज भेरी ब्याड अनि वेन यु वक स्लो अनि त्यसको माथि
अनि so there was this one place के घान्द्रोबाट पुग्न लागेको बेलामा चाहिँ म हिमाल केही नदेखेको हो क्या फर्स्टमा कुनै पहाड पनि चढेको थिएन कि त्यस्तो मजाले त्यो बेलासम्म सो घान्द्रुकबाट अनि एक्लै हिँड्दै गइरहेको थियो अनि त्यो जङ्गल थियो कि जङ्गलको बाटो अनि जङ्गलको बाटोमा फेरि मान्छेहरू भेट्दा फेरि मान्छेहरूले चाहिँ कति टाइममा पुगिन्छ 5 मिनट 10 मिनट र 15 मिनटमा सिधाइदिन्थ्यो कि तर त्यो अर्को 1.5 घन्टासम्म पनि आउँदैन थियो कि हिँडेको हिँडै हुन्थ्यो हामी अनि हिँडिरहेको बेलामा ठ्याक्क आई रिमेम्बर कि अब मलाई चाहिँ मेरो इमेजिनेसन पनि हो जस्तो पनि लाग्छ होइन अब जङ्गल ठ्याक्क सिद्धिने बेलामा चाहिँ एउटा सानो पाथ अनि डोरवे जस्तो दुईटा रुखहरू यसरी साइडमा यसरी बसेर अनि डोर बनाएको जस्तो अनि हिँड्दै गइरहेको थिएँ ठ्याक्क त्यहाँबाट निस्किने बित्तिकै फर्स्ट भ्यू मैले देखेको क्या मेरो लाइफको सबैभन्दा त्यो अमेजिङ भ्यू भनौँ न मैले अहिलेसम्म नदेखेको त्यो ट्रेकहरू नगएको भएर स्टार्टिङमा त्यो मेरो फर्स्ट ट्रेक थियो नि त सो आफू चाहिँ पहाडको लेभलमा छ क्या आफू पहाडमा छ अनि देयर वाज दिस क्लाउड मुभिङ यस्तो जेन्टली काम पेसमा अनि त्यहाँ चाहिँ विन्ड साउन्ड्स फर्स्ट टाइम मैले विन्डको साउन्ड सुनेको क्या वेन यु हियर इट युर स्पिचलेस के बोली फुट्दैन क्या मेरो त बोली केही नफुटेको क्या त्यहाँ अनि मलाई त्यो बेलामा चाहिँ आई वाज ल ठिक छ अब चाहिँ मलाई यो एसेन्स लिन मन छ त्यो बेलासम्म मसँग क्यामेरा थिएन क्या फेरि त्यो पछि चाहिँ म मनाङ गएको थिएँ क्या फेरि मेरो सेकेन्ड ट्रेकको लागि चाहिँ मनाङ गएको थिएँ अनि मनाङ जाँदाखेरि चाहिँ त्यो वाज दिस ह्युज स्नो स्टर्म के 2014मा आई गेस आइम नट स्योर है एक्ज्याक्टली वेन भनेर चाहिँ हुडुडे भनेर आएको थियो क्या अनि मनाङ जाँदाखेरि चाहिँ हामी ठुलो मनाङमा थियो होइन ठुलो मनाङमा चाहिँ म्यासिभ स्टर्म आएको थियो क्या राति बिहानदेखि हुन्छ नि रातिसम्म आएको थियो म चाहिँ राति 2-3 बजीतिर उठेँ क्या 3 तल्ला मुनि गोठको पारी टोइलेट जानु पर्थ्यो क्या त्यो ठाउँमा चाहिँ होइन अनि गएँ अनि गएर अनि त्यसपछि आएँ माथि आउँदै थिएँ अनि फ्री बाल्कोनी अनि त्यसपछि रुम चाहिँ भित्र थियो क्या हाम्रो अनि त्यो फ्री बाल्कोनीमा यसो एक तल मैले हेरेकै थिएन कि किनकि स्नो थियो चिप्लिन्छ भनेर तल जाने बेलासम्म माथि हेर्दै हेरेन अनि तलबाट माथि आउने बेला एकचोटि पछाडि त हेर्नु पर्यो नि पछाडि हेर्दाखेरि लाइफमा फर्स्ट टाइम हिमाल देखेँ क्या मैले गङ्गोपूर्ण विच वाज अल रकी एक दिन प्रायर जाँदाखेरि त्यो ठाउँ वाज लाइक कभर्ड इन स्नो कम्प्लिटली स्नो क्याप्ड होइन पुरै सेतै त्यो राति अँध्यारोमा पनि सेतै देखिरहेछ अनि त्यसको माथिपट्टि चाहिँ आई स लाइक millions of stars for the first time millions and millions हुन्छ नि त्यो देखेपछि चाहिँ I was like this is what I see I want to present it to the world मैले कसरी पर्सिभ गर्छु नि how beautiful things are त्यो ब्युटीले गरेर नि मलाई त्यो ब्युटी देखाउन मन लागेर चाहिँ I started my journey हो के त्यो दिन I was like ल म अब फोटोग्राफी गर्ने हो म दुनियाँलाई मेरो यो भिजन देखाउने हो मैले जे देखाएको छु त्यो एक्सपिरियन्स गर भनेर चाहिँ म स्टार्सको फोटो सुरु गरेको हो कि खिच्नको लागि चाहिँ That's how you landed yourself in such an exciting career. Eh? I mean, damn, I'm jealous regarding your experiences with nature and those views. Absolutely amazing. You will have your own experiences. Need to be don't worry. I hope. Going journey. Time nikaleपछि. Regarding the journey to your photography, what were your achievements? And your win, your losses. Like I personally think that there's nothing called loss. There, either you win or you learn, right? Yeah, that's completely true. So, what are things that you have learned? Okay, things I've learned is like त्यो चाहिँ एकदमै धेरै छ हैन अचिभमेन्ट्समा चाहिँ इज लाइक अब के भन्ने यार अचिभमेन्ट्समा पनि आई हेभन्ट सबमिटेड माई वर्क एनीवेयर के खास भन्ने हो भने चाहिँ अहिलेसम्म I haven't sold my photos मैले बेच्दिनँ कि किनकि इट्स सो डियर टु मी होइन तर मैले बेच्नु पर्ने हो अहिले रियलाइज गर्दैछु छु म होइन त्यो कुरा चाहिँ तर कस्तो अचिभमेन्ट्स छ भने अब आई स्टार्टेड आउट विथ अ क्यामेरा एन्ड डिटर्मिनेसन के टु बिकम अ फोटोग्राफर टु प्रेजेन्ट त्यो बेलामा जुन कुरा देखेँ भनेर पहिले भनेको थिएँ नि स्टार्स त्यो देखाउने जर्नीमा म हिँडेँ मात्रै हो क्या सिधै आउट अफ नोवेयर अब मैले बिसिए गरेको हो गर्न चाहिँ अनि सो आई लेफ्ट द्याट इज वेल सिधाएर अनि So after that, it was like एउटा क्यामेरा किन्यो अनि क्यामेरा किनेर अनि क्यामेरासँग हिँड्यो क्या त्यो बेलामा आई ह्याड जिरो एक्सपिरियन्स जिरो नलेज अब भोलि गर्न सक्छु कि गर्न सक्दिनँ पनि थाहा छैन होइन आई न्यू नथिङ के त्यो बेलाबाट आई डन लाइक रियली गुड प्रोजेक्ट्स अब जस्तै एभरेस्ट बेस क्याम्प आई वेन्ट 2 times अनि मनिषा कोइरालासँग काम गर्न पाइयो त्यो पनि इन 3 प्रोजेक्ट्स एकचोटि एभरेस्ट बेस क्याम्पमा सँगै ट्रेक गर्न पाइयो
अनि दुईचोटि कमर्सियल्सहरू बनाउन पाइयो उहाँसँग फोटोसुट गर्न पाइयो अब रिटन सर्टिफिकेट्स एन्ड अचिभमेन्ट्स भनेर त्यस्तो देखाउने फिजिकली चाहिँ छैन होइन तर अब आजको दिनमा फर्केर हेर्दा पनि अब बिकम अ बेटर ह्युमन बिकज अफ व्हाट आई स्टार्टेड डुइङ फोटोग्राफीले चाहिँ each and every day strives me to become better again. You travel, you see things, you learn to appreciate things, and you have this perception again. So I'm a better human being once achievement ko like compared to 5 years agadi जसरी lost भएर एउटा क्यामेरा बोकेर मात्रै हिँडेको थिएँ त्यो दिनबाट आज चाहिँ I'm not lost. I know exactly what I want to do in life. Satisfaction is like that's the only thing that keeps me sane भनौँ न from everything. Yeah, that's there. त्यही हो better human being every day. अनि आजको दिनमा चाहिँ आई डोन्ट ह्याभ टु गो एन्ड सर्च फर वर्क्स हियर दे कम टु मी अर्को लास्ट कुरा चाहिँ अब जस्तो मेरो इन्स्टाग्राम प्रोफाइलमा आई गट लाइक अ लट अफ पिक्चर्स त्यो ट्राभल रिलेटेड फोटोजहरू वाइल्ड लाइफसँगको फोटोजहरू अनि एभ्रिथिङ द्याट आई हेभ ओभर देयर इज either on a project or an assignment for something or someone else. So I get paid to travel and I get to travel and experience all these stuffs. I get to see things, I get to के छ के अब त्यो भनेर अटाउँदैन के त्यो दिन चाहिँ प्यासन बोकेर क्यामेरा बोकेकोमा चाहिँ I'm really grateful. Even my friends, there are a lot of my friends who bought some cameras and they want to start some photography and stuff. अब यो फिल्डमा यदि मान्छे लाग्नै पर्यो भने डुब्ने नै हो भने हैन लाइक अब कस्तो सोच र कस्तो डिटर्मिनेसन्स हैन के तयारी हुनु जरुरी छ जसले गर्दा उसलाई अब सजिलो होस् आउने दिनहरु त्यस्तो लागि पर्ने नै हो भने चाहिँ फर्स्टमा मन हुनु पर्यो के किनकि you never know until you start के when times get hard it's been like 5-6 years मैले गरेको there were a lot of hardships गाह्रो अब अहिले यहाँ नेपालको कन्टेक्स्टमा त अझ आर्ट इज लाइक भ्यालुलेस के अब कसैले पनि बुझ्दैन के आर्ट भनेको के हो भनेर के why you do this भन्ने कुरा के everything is like related to you money हुन्छ सिधै भन्दाखेरि चाहिँ you make good money no one will say anything to you if you don't make good money there are always questions and restrictions and boundaries अनि त्यो hardships यतिकै पनि दिना हुन्छ के our country is growing 5 years अगाडि जे थियो अहिले त्यो छैन times are changing तर definitely hardships को लागि चाहिँ एकदम रेडी नै भएर बस्नु पर्छ अनि त्यो बाहेक भनेको चाहिँ you carry a camera and take pictures of models and you become famous हैन के overnight famous हुँदैन के there's a lot of work done behind that के so you have to be prepared for a lot of things so त्यही हो hardships को लागि चाहिँ be ready अनि त्यो determination छोड्नु भएन के determination to हुन्छ नि to actually do good tell a story हुन्छ नि find a mood or anything you want के it's so free that you can do whatever you want like whenever things get hard passion is the only thing that gets you going that's the only thing that drives you मेरो कन्टेक्स्टमा भन्दाखेरि चाहिँ हैन अब घरमा चाहिँ म प्राय एक्लै हुन्थे नि त mom works like away from the valley एक्लै हुँदाखेरि चाहिँ I had to work from 7 to when I did weddings and all morning 7 देखि जान्थे म हैन अनि while taking pictures it was like 12 15 16 hours back to back so त्यो 16 घण्टा 15 घण्टा काम गरेर आउँदाखेरि चाहिँ you're exhausted के अनि त्यो पार्टी फुड just doesn't make it राति 11 बजे घर आएर ल यार खानै छैन हुँदाखेरि it's a really bad feeling त्यो probably मलाई एकदमै स्ट्राइक हुने चाहिँ त्यो हो कि ल रात कोही पनि हुँदैन नि त you cannot share with anyone ल भोग्दैन हुन्छ खाना पनि छैन के पनि छैन बनाएर खानु पर्छ so hardships there are a lot of hardships different kinds of hardship त्यो बेलामा गाह्रो भयो भने छोड्न पनि सकिन्थ्यो नि त तर त्यो डिटर्मिनेसन छ के हुन्छ त्यो भएको कारणले गर्दा म चाहिँ आज जान्छु जसरी काम गर्न सकिरहेको छु त्यो गर्न सकिरहेको के obsession is must obsession is not a bad thing you got to be obsessed no it's not exactly being obsessed is another thing for me हुन्छ नि obsessed is like पुरै हुन्छ नि you're like obsessed हुन्छ नि but it's not obsessing and passion is not the same thing you talk about it like a lot of times but there are times when it's off your mind as well you have to have that as well so passion hunu paryo obsession say no okay so there's clearly a line between a passion obsession and you don't need to dwell around the gray area just to be in the passion zone right okay so
एउटा इभेन्ट चाहिँ के भएको थियो भन्दाखेरि जस्तै आफ्टर +2 when I did after my +2 my friends they like सबैजना आफ्नो आफ्नो फिल्डमा गइरहेको थियो कहाँ के गर्ने so somebody did some startups and stuff and so one of my friend did a photography हुन्छ नि अब वेडिङहरूमा जाने अनि भिडियो खिच्ने ल अब त्यस्तो टाइपको एउटा हुन्छ नि स्टुडियो नै खोलेको थियो अनि I asked him so फोटोग्राफीमा चाहिँ के इम्पोर्टेन्ट हुन्छ त होइन अनि like how do you manage to satisfy your customers अनि like एकदमै राम्रो खालको photos or videos कसरी बनाउँछ so what's the secret and he told me like you gotta have better instruments होइन राम्रो lens हुनु पर्यो राम्रो camera हुनु पर्यो and stuff होइन so I want to ask you कि यो राम्रो फोटोग्राफर हुनलाई राम्रो डिभाइसै चाहिन जरुरी छ राम्रो लेन्स होइन लामो लेन्स एउटा हुन्छ नि ठुलो ट्राइपड एन्ड स्टफ अनि क्यामेराज इम्पोर्टेड लाइक त्यस्तो हुनु जरुरी नै छ कि so what's your view this is like a really good question अनि त्यसपछि the most discussed questions I guess even अहिले पनि हाम्रो फिल्डमा यो ओभरअल क्वेशन्स नै यही हुन्छ कि जहिले पनि सबैभन्दा ठुलो डिस्कसन हुने so the first thing is like you should always ask what is photography to you अब कोही फोटोग्राफर छ तिमीलाई इन्ट्रोड्युस गर्छ नि त्यहाँबाट थाहा हुन्छ कि what is it to you if you don't have an answer होइन you're not doing it right मेरो विचारमा चाहिँ it has to make a meaning photography is not just pick up a camera point and shoot होइन नि त there are stories behind it there are a lot of years of knowledge experiences everything is piled up नि त अनि the thing is यो चाहिँ perception हो के perception on how you see the world भन्छु के म चाहिँ first thing anyone can become a photographer त्यो मन हुनुपर्छ के फर्स्टमा चाहिँ अब I started out with the phone का camera firstमा perception needs to be there के just having a proper gear doesn't make you a proper photographer के 2 दिन काम गर्लो र 3 दिन काम गर्लो के photo you're not going to work त्यही मात्रै gear बोकेर मात्रै चाहिँ हुँदैन फर्स्टमा what is photography to you भन्ने question you need to answer yourself it needs to be answered के यो फिल्डमा छिर्ने हो भने after that when you explore अनि त्यो पछि restricted by gadgets भन्ने टाइम हुन्छ के I can take a picture with any camera, like any camera, with any lenses, anything. Although I prefer my own camera, but I can do that. Any restrictions, as you grow. Last year, I did a project for ZSL, Zoological Society of London. So I went on a project for 25 days and went to the Subway National Park. I didn't have a proper lens, which is like 600 minimum, 600 mm lens is the minimum requirement. Which costs like it's really expensive I know त्यो बेलामा चाहिँ मसँग त्यो लेन्स भएको भए चाहिँ त्यो रेस्ट्रिक्सन्सहरु हट्थ्यो के अनि अझ बेटर फोटोजहरु आउँथ्यो के सो गियर्सहरुको इम्पोर्टेन्स भनेको चाहिँ त्यो बेलामा हुनुपर्छ हुन्छ नि रेस्ट्रिक्सन्स हटाउनलाई के नट एट द बिगिनिङ स्टार्टिङमा के गर्ने कसो गर्ने थाहा छैन आफ्नो लागि फोटोग्राफी भन्ने के हो थाहा छैन अनि एकैचोटी गियरले मात्रै राम्रो आउँछ भन्ने मान्छेहरु चाहिँ अब they still have to learn Manu. Exactly like proper gear doesn't make you perfect photographer you need to have a certain vision so you a reason properly explained to yourself why when amazing जस्तै अब तपाईले पनि अब मानौँ I'm not a photographer मैले कुनै फोटो खिचे मैले ल्याएँ अनि तपाईले जस्तो अब मानौँ मेरो मन राख्दिनलाई राम्रो छ फोटो होइन चल्छ त्यस्तो भन्नु पर्दैन but as a photographer point of view होइन like what makes a perfect photo okay like what do you look in a photo and call it perfect so what are the things that a photographer or any person who wants a perfect photo should always check okay so first of all you know तिमीले अघि भनेको क्वेशन छ नि क्वेशन भन्दा नि तिमीले जे स्टेटमेन्ट भन्यौ नि अब जस्तै अब तिमीले मलाई फोटो ल्याएर देखायो नि अब फर्स्टमा do you want to become a professional photographer or is it a hobby भन्ने क्वेशन हुन्छ कि मेरो चाहिँ जहिले पनि so I've taught like 10 or 11 people के अहिले सम्ममा and they're doing really good if it's your hobby हैन it's alright तर तिमीले यो सिक्यौ भने चाहिँ राम्रो हुन्छ भनेर भन्छ के it's like सिकाउ न त भनेर चाहिँ भन्न चाहिँ भन्छु कि म चाहिँ अनि मान्छेहरुलाई चाहिँ एकदम हार्श लाग्छ होला हैन तर ठाडै मुखमा भन्ने बानीले गरेर चाहिँ अलिकति अप्ठ्यारै हुन्छ बेला बेलामा त्यो पार्ट छँदैछ प्रोफेसनली गर्ने हो भने मात्रै करेक्सन्स र यो गर र त्यो गर भन्ने हो के खास चाहिँ अनि I forgot the second part like as a photographer point of view हैन त्यो हुन्छ
Yes, perfect like photo. what are things that you check for a perfect photograph? Okay, first of all is like every time I'm drawn to a photo, it's because it has a feeling. I feel like I'm connected to it. Photo has the power to do that. So मलाई चाहिँ personally भन्दाखेरि चाहिँ अरूको छुट्टै ओपिनियन्सहरू हुन सक्छ कि किनकि everyone is different and everyone has their own perception. तर मैले चाहिँ what I look is like त्यसमा के इमोसन्स र के पोर्ट्रे भएको छ इज इम्पोर्टेन्ट आई वुडन्ट प्रिफर अ मोडल जस्ट स्ट्यान्डिङ देयर स्माइलिङ एन्ड 1.4 एपरेचरमा फोटो खिचेको फोटोज आई वुडन्ट से इट्स गुड बरु त्यही कुरा हुन्छ नि आई वेन्ट अ लिटल टेक्निकल ओभर देयर हैन तर पछाडि चिल्लो अनि टिलिक्क टल्केको फोटो चाहिँ मलाई मन पर्दैन के मलाई चाहिँ फिल चाहिन्छ के फोटोमा इट हैज टु हैव अ मिनिङ तिम्रो लागि अथवा कसैको लागि चाहिँ एउटा मिनिङ भयो भने चाहिँ या यो चाहिँ राम्रो छ है भन्ने कुरा अनि पर्फेक्ट फोटो भनेर चाहिँ म भन्दिनँ हैन because it's like every time you take a picture you learn every day you learn and it's been 6 years and I'm still learning and I'm still going to learn for another couple years that's it like perfect photos doesn't exist but what I look is like something to tell in a photo not just a platta photo point and shoot photos हैन अनि राम्रो मात्र देखेर पनि हुँदैन proper clean brushed यता उता भएर पनि हुँदैन त्यो पनि आर्टको पार्ट हो हैन अनि which is art तर मैले पर्सनली हेर्ने भने चाहिँ फिलिङ इन अ फोटो अब some photos make me feel like I'm there okay? So the most important part of photo is the story lurking behind it. Story and emotion I'd say it can be any emotion any story Really Thank helpful. So हजुरले भन्नुभएको थियो like zoology is something के को लागि काम गर्नुभएको थियो बताएको Zoological Society of London Zoological Society of London. So can you please elaborate what kind of photography was that and when and where did you go for it? Okay, so photography सुरु गरेदेखि I have this goal to get into Nat Geo or get into Nat Geo नै भन्नु मैले like it's like the pinnacle अहिले मेरो लागि चाहिँ Zoological Society of London is चाहिँ कस्तो company भने it's an INGO based in UK which has a branch in Nepal you know which looks after all the conservation in national parks of Nepal तिमीलाई बफर जोनको भिलेजेसहरु थाहा छ जंगल र सिभिलाइजेसनको बीचमा एउटा स्पेस हुन्छ के सो त्यो स्पेस चाहिँ म्युचुअल स्पेस हो के खास सामुदायिक वनहरु यताउता भनेर हुन्छ नेशनल पार्कको पनि मान्छेहरुको पनि सो त्यो पार्कमा बस्ने मान्छेहरुले चाहिँ कस्तो हुन्छ भने इफ दे हैव टु मच टाइम अन देयर ह्यान्ड्स दे माइट स्टार्ट पोचिङ ट्राफिकिङ अर एनीथिङ जे पनि गर्न सक्छ नि त what Zeresil does is you buffer zone ma basne mancheharuलाई चाहिँ if they send proper proposals and all those stuffs they get benefits like अब तिमीलाई मानु मेकअप हेर्न सिक्न मन छ यता उता गर्न मन छ भने they provide you training and they give you an opportunity to open up your own stores so that you're engaged there त्यसरी नै ZSL ले चाहिँ यतापट्टिको बफर जोनको हेल्प गर्नुहुन्छ त्यो बाहेक चाहिँ नेशनल पार्कमा हुने सबै कन्जर्भेसनहरु एनटीएनसी सँग मिलेर अनि गर्नुहुन्छ के उहाँहरुले चाहिँ So basically empty minds devil's workshop so they don't want that so I heard that there was a very interesting and unforgettable moment in that 25 days of photography I guess is that true एकदमै कस्तो भयो थियो नि सो अन अ साइड मिन्ने जाँदा फेरि चाहिँ म चाहिँ एक्लै गएको थिएँ के नेशनल पार्क हप गर्दै which I started out from Chitwan and he went till Suklafata and back to Bardia के बाके बर्दिया अनि बर्दियामा चाहिँ म बसिरहेको बेलामा चाहिँ कस्तो भने फोन आयो हाम्रो आर्मीबाट अनि उहाँहरूले चाहिँ के भन्नुभयो भने जंगली हात्तीको हर्ड भेटेको छ रेडियो कल लाउन लाको तपाईहरु डकुमेन्ट गर्न आउनुहुन्छ भनेर के जेरेसल लाई सोधेको के खास चाहिँ सो मेरो फिल्डको मान्छे जो हुनुहुन्थ्यो उहाँलाई सोध्नु भएको थियो अनि जम भनेर हामी गयो हैन त्यो बेलामा चाहिँ आई वाज प्रोवाइडेड विथ लाइक एउटा गाडी चाहिँ मेरो लागि डेडिकेटेड हुन्थ्यो के जंगलहरु जानको लागि and if I wanted to walk a guide was always there त्यो कुराहरु चाहिँ एकदम सजिलो बनाइदिनु भएको थियो सो हामी गयौं त्यो पछि चाहिँ हामी तीन जना गयौं त्यहाँ बर्दिया सो एउटा एन्डबाट अर्को एन्डमा पुग्नु पर्छ 45 मिनेट्स ठ्याक्कै एक्ज्याक्टली कतिमा पुग्नु पर्ने एउटा ठाउँ छ के त्यो ठाउँको बिचतिर चाहिँ त्यही जंगलमा हात्तीहरु भेट्यो भन्ने कुरा थियो सो त्यो बेलामा अनि हामी गयो अनि गएर अनि त्यो बिचबाट भित्र छिरो जंगलमा त्यहाँ चाहिँ जंगली घाँस वाज लाइक 3 feet जस्तो ठुलो जुन ठुलो अनि डेन्स जंगलको बर्दियाको हार्टमै भनौं न अनि हामी गयौं अनि आर्मीहरुले लोकेट गरेर राखिरहेको रहेछ हात्तीहरु चाहिँ एनटीएनसी को मान्छेहरु थियो जेरेसल थियो अनि हामी थियौ त्यहाँ अनि हामी बस्यौं अनि हामी बसेर चाहिँ
त्यो बेलामा चाहिँ अब हात्तीको हर्डमा कस्तो हुँदो रहेछ नि ट्राङ्कुलाइज गर्नुपर्ने हुन्छ नि त अब यतिकै गएर रेडियो कलर लाउनु त दिँदैन सो त्यो ठाउँमा चाहिँ फर्स्ट ट्राङ्कुलाइजर हान्नुभयो कि अब आर्मीबाट एकजना हुनुहुन्थ्यो ट्राङ्कुलाइजर हान्ने डेडिकेटेड मान्छे उहाँले चाहिँ ट्राङ्कुलाइजर हान्नुभयो अनि हान्नु भइसकेपछि चाहिँ त्यो हर्डबाट एकजना हात्ती जसलाई लागेको थियो ऊ चाहिँ छुट्यो क्या अनि रिमेनिङ हात्तीहरू चाहिँ उतै थियो अनि त्यसमा चाहिँ एउटा देयर इज अलवेज एन आल्फा मेल रहेछ क्या यो उसमा हात्तीहरूको हर्डमा अनि विच इज लाइक बाटो साटो क्लियर गरिदिने होइन केही अब्स्ट्रक्सन्सहरू छ भने बच्चाहरूलाई अनि त्यसपछि ग्रुपमा हात्तीमा कोही बौलायो भने निकालिदिने हुन्छ नि सो प्रोटेक्टर आल्फा मेल अब त्यही हो सो हामीले ट्राङ्गुलाइजर हानिसकेपछि चाहिँ एक्ज्याक्टली 1 आवर पछि चाहिँ अर्को ट्राङ्गुलाइजर हान्नुपर्ने रहेछ कि अनि त्यो 1 आवरको ड्युरेसनमा त्यो हात्ती बौलाइरहेको थियो रिसाइसकेको थियो कि किनकि त्यो ग्रुपबाट छुटेर झुल्लिँदै थियो होइन यतापट्टि अर्को हात्ती जस्तो लागेको थियो अनि बाँकीलाई चाहिँ उता लिएर गयो त्यो मेल हात्तीले अनि त्यो पछि चाहिँ रिसाउँदै थियो कि त्यो यता र उता गर्दै थियो सो एट द्याट टाइम वी आर ब्रिफ लाइक हात्ती आयो भने ग्रुपबाट नछुट्टिनुहोस् है ठुलो ग्रुप देख्यो भने हात्तीले केही गर्दैन भन्ने कुरा गरेको थियो सो वी ह्याड 1 आवर टु पास त्यो ड्युरेसनमा अनि हामीले आर्मीलाई चाहिँ त्यो भाले हात्ती कहाँ जान्छ हेर है हेर्नु है भनिरहेको थियो क्या अनि एज युजुअल नेपालीहरू हामी गफ गर्दै बस्यो त्यहाँ अनि वी लस्ट ट्र्याक अब हामीलाई त मतलबै थिएन आर्मीले हेरिरहेछ नि भयो त्यो त्यही उहाँहरू पनि त नेपालीहरू नै हो गफमा त सुरु गरिहाल्नु भयो उहाँहरू पनि त्यो पछि भाले हात्ती कहाँ गयो थाहा छैन कसैलाई थाहा छैन त्यहाँ ग्रुपमा नि अब कस्तो स्केरी कुरा भने चाहिँ जङ्गलमा हात्तीको पाइलै थाहा हुँदैन कि दे गट दिस जेन्टल स्टेप्स खानै नपाउने कि कहाँ गयो गयो भनेर क्या त्यो तर म्यासिभ क्रिएचर भयो पनि क्या अनि प्यानिक मोड अन सबजनाको प्यानिक मोड हो सबजना यता र उता हेर्न सुरु गरिसक्यो देख्दैन कसैले अनि त्यो पछि के गर्ने भयो होइन अनि हामी सिधा अगाडि हेर्दा चाहिँ हाम्रो राइट साइडबाट फुत्तो निस्किदियो क्या हात्ती त्यो हात्ती निस्केर कान चाहिँ ठाडो मात्रै बनायो क्या सो इफ ठाडो बनाएर फ्ल्याप गर्न सुरु गर्यो भने चाहिँ यो डेड है कान ठाडो बनायो द्याट वाज अ वार्निङ क्या हामीलाई वार्निङ मात्रै दिएको थियो त्यो आउने बेलामा जसले हामीलाई ब्रिफ गरेको थियो कि नभाग्नुहोस् है भनेको पछाडि फर्किँदा फेरि दुईजना गायो छैन अब त्यो पछि भाग्नु पर्यो अब आफू पनि त भाग्नै पर्यो नि अनि टुटु दौड्यो पुरै दौड्यो होइन त्यो धन्न वार्निङमै मात्रै एन्ड भयो क्या त्यो हात्तीले हामीलाई चिज गरेको भए होइन हात्ती क्यान रन अप टु 40 किलोमिटर्स पर आवर बेसिकली युआर डेड बेसिकली अनि अब अर्को स्केरी कुरा चाहिँ लड्यो भने कि खुट्टाले थिचेर मारिदिन्छ अरे कि खुट्टाले जिउमा थिचेर अनि सुनले बेरेर जिउ चुडालिदिन्छ अरे क्या हात्तीले सो दे आर प्रिटी स्केरी रुखहरूमा चढ्यो भने रुखहरू पनि ढालिदिन्छ त्यो बेलामा चाहिँ मलाई जिन्दगीमा फर्स्ट टाइम म मरे हुन्छ नि मलाई डेथको फिलिङ आएको भनेको चाहिँ त्यही बेलामा थियो क्या अब ल मरे म त्यो बेलामा अब हाम्रो क्यामेरा छ कि 70-200 लेन्स थियो होइन मसँग त्यही मात्रै लेन्स थियो होइन लङ लेन्स भनेको सो मेरो टोटल राउन्ड अबाउट चाहिँ क्यामेराको 4 देखि 5 किलो जस्तो हुन्छ क्या अनि 3 फिटको घाँस छ होइन त्यहाँ जङ्गलमा अनि त्यो ठाउँमा सब दौडिरहेछ नि अनि जिन्दगीमा फर्स्ट टाइम मर्छु भन्ने एक्सपिरियन्स भएको भनेको टाइम चाहिँ त्यही थियो मलाई सो बर्दियाको मोस्ट इन्ट्रेस्टिङ स्टोरी वान अफ द स्टोरिज चाहिँ त्यही थियो So either you need to be fit or you don't mess with elephants. they're not your friends गरे ओ हेलो मलाई के गर्दैन है इट्स नट लाइक टिम हात्ती चढिरहेको which I don't like at all अनि म हात्तीमा चाहिँ कहिले पनि चढ्दिनँ होला अब तर मलाई जङ्गलमा सबैभन्दा डर लाग्ने भनेको पनि हात्ती नै भइसक्यो कि अब जङ्गली हात्ती आयो भने चाहिँ म थुर्रै हो Do not mess with wild animals. No, you do not. That was an amazing story, right? There's a picture, right? There's a picture that you clicked and it has gained massive hype and is one of the most loved picture by followers or fans and one of the best example of your fine works. And it was even featured in Nikon Asia. And like you said earlier, a picture speaks 1,000 words itself. And always there's always a story lurking behind it. So what's the story behind that famous picture? Like who was in it? Where was it taken? What inspired you to take that photograph? A proper question. त्यो चाहिँ I don't exactly remember 2018 or 19. I don't remember the year, no exactly when भनेर खिचेको भनेर चाहिँ
त्यो बेलामा चाहिँ मी एन्ड माई क्लोज फ्रेन्ड्स हामी चाहिँ मार्दी जाने भन्ने कुरा गर्दै थियौँ क्या मार्दी जाँदाखेरि चाहिँ द ओन्ली एक्सपिरियन्स गाइड द्याट इज वक इन अ ट्रेक वाज मी है अरू कोही पनि थिएन अनि सो हामी त्यो बेलामा माथि मार्दी चाहिँ गयौँ बिस्तारै मजाले बिस्तारै जो सबैजना गएको थियो त्यहाँ पुगेर चाहिँ त्यो कस्तो टाइम थियो भने हामी 3 बजे उठाएको थियो क्या त्यो बेलामा मार्दी हाई क्याम्प एज दिस वेयर थिङ जहाँ चाहिँ मान्छेहरू 3 बजीतिर आफै बिउजिन्छ क्या सबैजना क्या अनि त्यो बेलामा पनि म राति कति 12 बजेसम्म ताराकै फोटो खिचेर बसिरहेको थिएँ मार्दीमा एक्लै बाहिर जम्न लागिसकेको थिएँ अनि 2-3 घन्टा सुतेँ अनि 2-3 घन्टा सुतेर चाहिँ हामी 3 बजेदेखि हिँड्न सुरु गरेँ कि त्यो बेलामा पनि माथि मार्दीतिर अनि हामी हिँड्दै जाँदाखेरि चाहिँ कस्तो भने जाडो थियो कि एकदम चिसो कि रातिको टाइममा अनि हावा वाइल्ड हावा चल्ने है अनि चिसै थियो अनि चिसै भएर अनि हामी माथि जाँदै थियौँ अनि माथि जाँदा जाँदै बिस्तारै डन ब्रेक हुन सुरु भयो क्या त्यो ट्वाइलाइट आउन सुरु भयो होइन ट्वाइलाइटहरूमै यस्तो अमेजिङ भ्यू देखिसकेको थियो क्या माछापुच्छ्रे ठ्याक्क अगाडि छ पछाडिपट्टि होराइजन वाज म्यासिभ सो गुड के अनि हामी त्यहीँ बसिरहेको थियौँ अनि अब नर्मली यु सी द सन राइज फ्रम वेयर प्लेसेस के when you travel अनि त्यो बेलामा पनि अब जाडो भइरहेको थियो हामी हिँडिरहेको थियो त्यो बेलामा ठ्याक्क ब्रेक लिएर बसेको थियो जस्तो लाग्यो ब्रेक लिएर बस्दाखेरि चाहिँ सनराइज भएको थियो त्यो पछि चाहिँ मेरो साथी शी वाज रियली इन्जोइङ सनराइज इन हर फेस इट वाज लाइक अब भन न समवन इन्जोइङ अ सर्टन मोमेन्ट भइसक्यो क्या त्यो मेरो लागि हुन्छ सो इट निड्स टु बी टेकन भइसक्यो क्या अनि कहाँ भनेर ठ्याक्कै देखिनको लागि नि पछाडि अब मार्दी अब माछापुच्छ्रे ठ्याक्कै देखिन्छ नि त मेन चाहिँ माछापुच्छ्रे पनि पर्फेक्ट फ्रेम के अब त्यो बेलामा चाहिँ मेरो लागि चाहिँ त्यही मेरो बिस्तारै हिँड्ने कुराले गर्न पनि मलाई बेला बेला फाइदा हुन्छ कि सो पिपल आर अहेड म चाहिँ पछाडिबाट बिस्तारै हिँड्दा हेर्नुहुन्छ नि त अनि त्यही बिस्तारै हिँड्दा फेरि ठ्याक्क त्यो मोमेन्ट देखेँ अनि मैले चाहिँ खिचेको हो कि त्यो फ्रेम चाहिँ सो इन्जोइङ अ सनसेट भनेर अनि विच वाज लाइक फर द खै अब फिचर्ड इन निकन एसिया इज लाइक अब निकनमा काम गर्नु पायो भने कसले गर्दैन म त ढुक्कै गइदिन्छु कि एन्ड आई युज द निकन इज वेल कि उहाँहरूले चाहिँ जे होस् कसरी के गर्नुभयो चाहिँ थाहा छैन जे होस् भेट्नु भयो अनि फिचर गरिदिनु भयो त्यही हो त्यो फोटोको स्टोरी चाहिँ Amazing one, guys. I heard that you're an adventure lover as well. Yes. So most probably you have done a lot of adventure sports in Nepal. के adventure sports or adventure related or adventure lover हरूलाई हुने कुराहरू हैन के छन् अवेलेबल र हजुरले के अनुभव गर्न पाउनु भएको छ फर्स्ट टाइम केही एडभेन्चर स्पोर्ट्स गरेको भनेको चाहिँ राफ्टिङ हुनुपर्छ पक्कै पनि अनि राफ्टिङ गरिसकेपछि राफ्टिङ वाज प्रिटी एक्साइटिङ व्हेन यु हिट द ऱ्यापिड्स इट्स लाइक एड्रेनालिनले चाहिँ अनि यस्तो रमाइलो लाग्छ कि त्यो कुराहरू चाहिँ त्यो बेलामा चाहिँ त्यहाँ अनि त्यो बाहेक चाहिँ अब इट्स लाइक बन्जी चाहिँ आइभ डन इट लाइक ट्वाइस एकचोटि उल्टोबाट एकचोटि सुल्टोबाट फर्स्टमा चाहिँ उल्टोबाट अनि त्यसपछि चाहिँ उल्टोबाट अनि त्यो बाहेक प्याराग्लाइडिङ गरियो जिप लाइनिङ अनि रक क्लाइम्बिङ अलिकति आँट नआएको भने चाहिँ फ्री क्लाइम्बिङ हो अनि सम एडभेन्चर स्पोर्ट्स आर प्रिटी स्केरी के अब देयर वाज जस्ट वान टाइम म चाहिँ माउन्टेन बाइकिङ गर्छु भनेर साइकल लिएर अनि त्यसपछि यो माउन्टेन बाइकिङ ग्रुपसँग गएको थिएँ क्या म अनि डाउन हिल गर्ने भनेर गएको थिएँ कि अनि जान चाहिँ गएँ हेर उकालो सबै चढ्यो चौबारमा देयर इज जस्ट ट्रेल के डाउन हिल गर्नलाई चाहिँ उकालो चाहिँ चढ्यो भने फर्स्ट ग्लान्स अफ ओह्रालो होइन मेरो साथ त उड्यो मैले डोराएर लिएर गएँ कि बिकज इट्स सो स्केरी एभ्रिथिङ इज नट मेन्ट फर यु गर्नको लागि चाहिँ समथिङ्समा चाहिँ यु हेभ टु लाइक चाहिँ ओके म सक्दिनँ भनेर अनि त्यही रक क्लाइम्बिङ फ्री रक क्लाइम्बिङ पनि गर्छ क्या यहाँ चाहिँ सो आई हेभ दिस फ्रेन्ड कल्ड समन हि वन रोडिज आई गेस अनि हि डज फ्री क्लाइम्बिङ के गोज टु अ वाल अनि त्यसपछि क्लाइम्स इट के इट्स अमेजिङ के मलाई त्यो गर्न मन लाग्छ होइन तर बेला बेलामा चाहिँ त्यो भने नि everything is not meant for you and it's not that you don't have to do it and म चाहिँ more focused on photography भयो नि त अनि एडभेन्चर्समा चाहिँ यही अलिक सेफली गर्न मिल्ने वालाहरू चाहिँ गर्छु होइन मलाई सेफ लाग्ने चाहिँ आम सरी मलाई सेफ लाग्नेहरू चाहिँ म गर्छु अरू चाहिँ अब त्यही सकिँदैन भने सकिँदैन तर गर्नको लागि चाहिँ देयर इज रक क्लाइम्बिङ फ्री रक क्लाइम्बिङ छ अनि त्यो बाहेक भनेको चाहिँ त्यही वाटर स्पोर्ट्सहरू कायाकिङहरू गर्नेदेखि लिएर त्यो व्हाइट रिभर के भन्छ त्यसलाई व्हाइट रिभर कायाकिङ व्हाइट रिभर राफ्ट्स के हुन्छ कि
अनि राफ्टिङमा पनि there are 5 stages like कुन कुन गर्ने भनेर एक्सपिरियन्स अनुसार चाहिँ बटुल्दै जाने हो त्यो पनि प्याराग्लाइडिङहरू भइहाल्यो इट्स द युजुअल थिङ तर सबैलाई थाहा होला नि यो कुरा त भनिराख्नु भन्दा पनि नेपाल इज प्रिटी नोन फर इट नि त So what are your biggest obstacle as a photographer, like in terms of finding time or energy or inspirations, editing stuffs, technical stuffs, motivation to do it, things like that? यो कुरामा चाहिँ there are so many things I'll just say one अहिलेलाई चाहिँ स्टार्ट आउट गर्ने बित्तिकै नै आई ह्याड दिस प्लान के टिम फर्म गर्ने के किनकि फोटोग्राफी यु क्यान नट बी कन्सिस्टेन्ट अर स्टेबल के कन्सिस्टेन्ट र स्टेबल हुनको लागि चाहिँ यु निड अ टिम के प्रपर टिम के खास चाहिँ भन्ने हो भने चाहिँ सो फाइन्डिङ अ प्रपर टिम टुक मी लाइक 5 years 5-6 years I'm not sure I've lost track खास भन्ने हुन्छ 5 years or 6 years so proper team नभए someone चाहिँ you cannot execute you cannot do everything on your own neither so you need people who share your goals and your values plus मान्छेहरू have so much of ego अब it's not like they don't appreciate के अहिले appreciation भन्ने कुरै छैन क्या मान्छेमा you respect each and everyone each and everyone's perception भन्छु के म चाहिँ तर त्यो रेस्पेक्टै छैन क्या अहिले मान्छेहरूमा they're like कसैले केही खिचेर ल्याएर देख्यो भने they don't suggest के यो के गरेको यसमा यस्तो गर्नु पर्थ्यो त हुन्छ कलर्स किन यस्तो मेबी देयर मुड वाज द्याट सो त्यस्तो कुराहरू क्या इगो फर्स्ट क्या अनि तैँले भन्दा मैले राम्रो खिच्छु नि त्यसले गर्ने मैले गर्न सकिहाल्छु नि भन्ने कुरा छ कि तर नो वान डज द्याट के खास भन्ने हो भने चाहिँ न आफू त्यहाँ पुगेको हुन्छ न गरेको हुन्छ तर मान्छेहरू सबैजना चाहिँ त्यति त हो नि भन्छ अनि प्र्याक्टिस पनि गर्दैन अनि त्यो दुःख पनि गर्दैन अनि भन्छ मात्रै मान्छेहरू भेट्दाखेरि you're like you have to believe it नि मान्छेहरूले भनेको स्टोरी अब what I'm telling it from my heart तर कतिजनालाई लेला राम्रोसितले कतिजनाले नलेला पनि त सो मान्छेहरूले चाहिँ त्यही गर्छ क्या यो पर्सेप्सन यो केहीलाई पनि भ्याल्यु नै गर्दैन क्या अनि कतिजनाले स्टार्टिङमा मुखमा चाहिँ राम्रो भन्छ अनि राम्रो भनिसकेपछि चाहिँ अनि त्यो पछि चाहिँ अनि आफ्नो बेनिफिट्स आउन छोडेपछि चाहिँ छोडिदिन्छ क्या सो त्यस्तो चाहिँ मैले टन्नै एक्सपिरियन्स गरेको छु कि अनि सो लुकिङ फर अ टिम 5 years is a really long time के किनकि मलाई 5 years मा मसँग प्रपर टिम भएको भए आई वुड हैव बीन समवेयर एल्स के अहिले अझै केही गरिरह हुन्थ्यो क्या बिकज देयर सो मेनी थिंग्स आई वान्ट टु डु फोटोग्राफीमा Exactly, that teamwork makes the dream work, they say. Obviously, team is the most important thing. Obviously, you don't let ego get in your ways. It's just going to break many things. अनि अर्को कुरा पनि एउटा सानो कुरा चाहिँ एउटा सानो भन्न मन लागेको सपोर्ट भयो भने राम्रो हो के someone is supporting you it's राम्रो के it's pretty good तर if there is no support then it's pretty difficult के तर if it's your passion जति गाह्रो भए पनि don't leave it किनकि it's always fruitful के गाह्रो त भएको थियो टाइमहरुमा तर अहिले छैन नि त I haven't done it तर गरिरहेको छ नि त every day striving to be better every day learning त्यो भइरहेछ के if it's your passion please don't just throw it away के गाह्रो भयो भनेर किन गाह्रो सबैजनालाई हुन्छ के तर त्यो आगो चाहिन्छ के गर्छु भनेर बसिरहेपछि you have to stick with it so दाइ हजुरले फोटोग्राफीमा लाग्दाखेरि फोटोहरु खिच्दाखेरि it's like in the process of taking photographs हैन धेरै कुरा मिलाउनु पर्ने होला के होला हैन so one of the epic moments चाहिँ के भएको थियो हजुरसँग epic moments like funny yes. ones okay ल so अब स्टार्स को फोटो नै भन्दाखेरि अनि म फर्स्ट टाइम इन्ट्रेस्ट जाँदाखेरि म र मेरो इन्टर्न मैले एकजना इन्टर्नलाई लिएर गएको थिएँ कि सो इट वाज अन एन असाइनमेन्ट फर ट्राभल एजेन्सी फ्रम क्यानाडा एकजना उहाँको लागि गरेको थियो अनि उहाँसँग जाँदाखेरि चाहिँ म र मेरो इन्टर्न मात्रै थियो क्या हामी दुईजना मात्रै एभरेस्ट बेस क्याम्प फर्स्ट टाइम गएको के हिँड्दै हुन्छ नि म हिँड्न नसक्ने भाइ हिँड्न सक्ने दुईजना मात्रै गएको थिएँ कि अनि स्टार्स त अब स्टार्स भइहाल्यो मेरो लागि चाहिँ होइन अनि we were in this place called थुक्ला के थुक्लामा चाहिँ there are 2 hotels that's it 2 hotels मात्रै थियो त्यो बेलामा भनौँ अनि दुईटा होटलमा चाहिँ अनि हामी बसिरहेको थियो अनि मलाई चाहिँ राति कस्तो फोटो खिच्नु पर्यो कि राति क्या फोटो खिच्नु मन लाग्यो कि राति तारा देखिसक्यो होइन आकाशभरि ल खिच्नु पर्यो भइसक्यो अनि 11 बजीतिर चाहिँ मेरो भाइलाई तारा मगर मेरो इन्टर्न त्यो बेलामा है अनि तारा भाइलाई चाहिँ भाइ उठ न जम फोटो खिच्न भनेको होइन दाइ तपाईँ जाँदै गर्नुहोस् म आउँछु भनेको त्यसले होइन अनि आएन आउनु चाहिँ राति 11 बजे
म चाहिँ यस्तो हिँड्दै गएँ होइन अनि त्यसपछि यस्तो सानो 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 पाहाड थियो क्या हिँड्दै गएँ यहाँबाट दामी फोटो आउँछ राति 11 बजे 2टा मात्रै होटल भएको ठाउँमा एभरेस्ट बेस क्याम्पमा होइन एक्लै हिँडिरहेको छु कि म माथि त्यो जाडोमा होइन अनि ल यहाँबाट फोटो खिच्नु भनेर बसेँ फोटो खिचेँ 2 घन्टासम्म फोटो खिचेँ क्या म चाहिँ 2 घन्टा 2.5 घन्टासम्म खिच्यो होला क्या अनि त्यहाँबाट अनि खिचिसकेर अनि फर्केँ सुतेँ भोलिपल्ट बिहान उठ्दाखेरि चाहिँ फेरि मलाई बिहान सनराइज पनि हेर्नुपर्ने मान्छे नि त म बिहान पनि अनि त्यो बेलामा सुतेर हुन्छ राति 2 बजीसम्म 1-2 बजीसम्म फोटो खिच्यो फेरि बिहान पनि उठेर सनराइज हेर्न पनि बसेँ अनि चिया खाँदै थिएँ त्यहाँको ओनर्सहरू गफ गर्न त्यहाँको स्टाफ्सहरू होला गफ गर्न सुरु गरेँ क्या उहाँहरूले चाहिँ के भन्नुभयो भने हिजो राति को बौलाहरूलाई है माथि गएको भने कि होइन डेफिनेटली मिग्यो म मात्रै त गएको छ अरू कोही गएकै छैन यार त्यहाँ भनौँ सुनौँ न त कस्तो डर पनि नलाग्यो मान्छे गाड्ने ठाउँमा सुई हिँड्दै गइदिन्छ भन्दै कि खङ्गै त्यो पछि चाहिँ चिसै के हुन्छ नि त्यस्तो त्यस्तो कुराहरू भइरहेको हुन्छ मलाई चाहिँ Okay, so intense Tara, right? तारा You really loved stars, I guess. तारा भाइ probably त्यसले इन्टरनको नाम पनि तारा लिएर गएको I never thought of it that way के फेरि भाइको नाम पनि तारा थियो like resume हेर्नुभयो अनि like okay you got this experience and हुन्छ नि alma matters यस्तो यस्तो ठिकै होला but name Tara okay you got the job subconsciously just damn you really love stars type I really enjoyed a experience with stars so they what I want to know more is like regarding our society you're saying जस्तै अब सबै पेसा उत्तिकै महत्त्वपूर्ण हुन्छ होइन अब समाज चल्न सबै पेसाको भूमिका रहेको छ सबै लाइक चल्ने लाइक एउटा हुन्छ नि प्रपरमा चल्यो भने मात्रै सोसाइटी चल्छ होइन जति हायरार्की मेन्टेन तर हुन्छ नि त अब डाक्टर इन्जिनियर ओभररेटेड भएको अब हाम्रो नेपाली समाजमा डाक्टर इन्जिनियर नै प्रोफेसनल पेसा अरू त टाइम पास के गरेर भन्ने हाम्रो आम अभिभावकको भ्रमलाई चाहिँ तब जस्तो युवाले कसरी त्यो पार्टमा चाहिँ I wouldn't blame my parents I wouldn't blame them किनकि उहाँहरू हुर्किँदाखेरि नै they just saw doctors and engineers as career के doctor engineers and pilots that's it के उनीहरूको लागि they've been taught that only all of their lives खास भन्ने हो भने चाहिँ अनि त्यो भएको कारणले गर्दा पनि there are so many doctors and engineers right now के who are jobless के wavering यताउता किनकि everyoneले त्यही मात्रै गर्छ कि all jobs should matter खास चाहिँ अनि कस्तो भने अब फाइनली नेपालले पनि अब नेपाल पनि अलिकति डेभलपमेन्ट भनौँ अलिअलि भइरहेछ नि त जे होस् अलिअलि गर्दैन we are being introduced to new kinds of stuff like cryptocurrency देखि लिएर everything is here so it's growing different aspects are being introduced नि त अहिले त सो बिस्तारै बुझ्नुहुन्छ होला अटल भएर तिमी हिँड्यौ भने मात्रै हो कि तिमीले ए ल है गर्न सक्छौ भनेर यो प्यारेन्ट्सदेखि लिएर सबैजनालाई प्रुभ गर्न सक्ने क्या नत्र त इट्स लाइक एउटै मेन्टालिटी र एउटै कुरा मात्रै थाहा भएर हिँडेको मान्छे यु क्यान नट चेन्ज इट लाइक दिस क्या एउटा फ्लिक अफ फिङ्गरमा तिमीले पुरै चेन्ज गर्ने कुरा त आउँदैन नि त सो उहाँहरूले चाहिँ बिस्तारै बुझ्नुहुन्छ होला अनि इट्स आवर ड्युटी के खास चाहिँ बुझाउनको लागि चाहिँ we shouldn't be arrogant यो काम यस्तो त्यो काम त्यस्तो भनेर they've already done their part के खास भन्ने हो भने चाहिँ अब बिस्तारै बुझाउनु पर्छ के how things should work how all life should matter why should you be kind अनि why should you have passion भन्ने कुरा नत्र अब बुझ्न पनि त गाह्रै छ नि does that answer your question obviously it's your answer it's your opinion obviously it's a valid answer that's an insightful answer to be honest so we have come to the end of our session but at last I want to ask Nepal आफैमा एउटा विकसित राष्ट्र हो अनि आफैमा अब डेभलपिङ भइरहेको बेलामा अब obviously infrastructure technology it's lacking in many ways हैन अब फोटोग्राफीमा पनि obviously यसले असर पुर्याएकै होला फोटोग्राफीमा पनि अब धेरै ठाउँ होला इम्प्रुभमेन्ट्सको लागि हैन इन कम्पेरिजन विथ द अदर फर्स्ट वर्ल्ड कन्ट्रिज फर्स्ट वर्ल्ड कन्ट्रिज हैन सो यदि तपाईले कुनै इन्भेन्सन्स अर टेक्नोलोजिज भित्रमा सक्नुहुन्छ भने वा कुनै इन्फ्रास्ट्रक्चर्स डेभलप गर्न सक्नुहुन्छ जसले गर्दा फोटोग्राफमा हेल्प हुन्छ वा आउने अपकमिङ नयाँ फोटोग्राफर्सहरूलाई हेल्प हुन्छ अनि यो फिल्डलाई अझै डेभलप गर्न मिल्छ
what would be that one thing? यो कुरामा चाहिँ मैसँग जोडिँदाखेरि चाहिँ नि अब सिन्स इट्स माई पर्सेप्सन होइन मैले चाहिँ कसरी अब I've been driven by passion this fuel जसको कारणले गर्दा नि अब भने नि everything that I told is because of photography हो नि त I'm here because of photography I'm here because I had this passion to do it no matter the hardship no matter everything so I wouldn't say infrastructure तर अब schooling देखि नै I would give people option के कता जाने भने every mind is not the same के खास भन्ने हुन्छ कोही पढ्नलाई होला कोही क्रिएटिभ साइडमा होला अब people treat art like it's a bad thing के नेपालमा आर्ट्स पढ्ने त गर्छ के यहाँ बच्चैदेखि नै I would say बरु if you want to be creative you can if you want to do something else do it if you want to be a footballer become a footballer just pursue it के गाह्रो हुन्छ अब नेपालमा बसेर कम पैसा होला तर at least you'll be happy नि त so I'd say passion चाहिँ introduce गराउनु पर्छ के passion figure out गराउनु पर्छ के मान्छेमा चाहिँ के अनि if you do that you know people will become better okay? In so many ways okay? They'll learn to travel they'll learn to love they'll learn to be grateful त्यो गर्ने बित्तिकै नै you're not in a rat race anymore rat race to go where to death खास भन्ने हो भने चाहिँ you earn like billions of dollars भनौँ न अनि billions of dollars and you die at 30 what's the point in making $1 billion there's no point at all you never know when you're going to die तर at least एउटा खुशी भएर त बस्नु पाउँछौ नि त so the thing that's lacking the most is passion I don't see passion anywhere in Nepal everyone is in it for the money or they okay अब doctors are doctors not because they want to save lives because they see money कति ठाउँमा engineers the same thing photography मा it's a little different as well हैन के कुरामा भने some kids are there for the girls हैन and some for the money त्यस्तो कुराहरु पनि छ के so that needs to change you need to have this passion something to drive you to become better every day not just a gadget or an infrastructure मैले गर्न पाए भने चाहिँ I would introduce बच्चैदेखि चाहिँ मान्छे अनुसारको चाहिँ schooling it's not like you don't have to become a doctor and an engineer you can do anything you like 21st century you can make money out of anything so त्यो कुरा चाहिँ is very important I'd say passion is important अनि letting the liberty मन लागेको मान्छेलाई मन लागेको कुरा गर्न दिनुपर्छ के थाहा मान्छेलाई शेफ हुन मन छ भने अब शेफ भन्छ मान्छेहरु ल रेस्टुरेन्टमा खाना पकाउने गर्छ व्हाट दिस के अनि कसले दिन्छ त खाना रेस्टुरेन्टमा जाँदा त्यही शेफ त हो नि उ भएर नि कसरी खान्छस् हुन्छ के मलाई चाहिँ so they disrespect so many things and everything is a cycle as a doctors हुन्छ भोलि engineers चाहिएला भोलि photographers चाहिएला same thing it all circulate रेस्टुरेन्टमा गयो भने वेटर कति इम्पोर्टेन्ट हुन्छ र थ्यांक यू र सरी को इम्पोर्टेन्स उलाई एउटा थ्यांक यू र सरी भन्न नि गाह्रो मान्दिन्छ के मान्छे that's because there's no passion people are just in it for the money के पैसा छ पैसा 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 मात्रै पैसा के passion खै भन्दा छैन passion पैसा त्यही मात्रै हो that's the only question that is there के so त्यसैले अहिले the most important part मेरो लागि अनि what I would change is like मान्छेमा passion चाहियो के passion चाहियो अनि mind अनुसारको ठाउँमा हुनु पर्यो के somebody might be great at maths and somebody might become a scientist or anything they can become anything they want it's a small life just do what you want with passion money making नै passion पनि त हुन सक्छ नि मान्छे they can do that do it with passion do it with a little kindness or something at heart के हुन्छ नि not dead inside पैसा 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 मात्रै नहोस् भन्छु के म चाहिँ so त्यही हो what I would say is they just don't get involved in the rat race just follow your passion follow your heart man yeah that's the only thing that counts in the end if you're not happy त्यही भने नि लाखौं रुपैयाँ कमाए you're not happy you're alone you know what's the use के खास चाहिँ भन्ने हो भने चाहिँ exactly so it's a shame to say I would like to keep it going but we have a time restriction I guess for now and this is it for today we have come to the end of our session and thank you so much for your valuable and insightful thoughts thank you and for your time and patience thank you thank you listening to all my horrible stories no that it was amazing and very enjoyable moments okay thank you so much Dai and this is it for today we've come to yes I would like to thank all the team for this inviting me as a speaker over here thank you welcome Dai hopefully it's helpful to someone somewhere hopefully it helps someone
So thank you so much, Dai, for today. And this is it. We have come to the end of our episode of our podcast series, Something Out of the Blue. Stay tuned for our next podcast. Till then, stay safe, follow all the standard health protocols, and bye-bye.